पानी पोर जस्तो पानी नपरेरै होला कि अस्ति हामी एक छाक खानको पानी परेपछि यतापट्टि र उतापट्टि ए मैले बोरी जाने यता उभो अर्को त्यो सानो अस्तिको सानो यही हो सुरुको हामीले म हुँदा भएको एउटा यो दुई महिनामा कति बढेछ नि यस्तो यो चाहिँ तर खास त गाउँघरकै होइन चारोको चाहिँ पैसा त्यहाँ यहाँ लडाऊ पैसा पैसा यहाँ लडाउने यहाँ हामीले काम गरेर कमाएको गाइस कामको पैसा गन्दे कति छ त्यहाँ टोटल भचरा भचराको छ है तिन यो चाहिँ मेरो चार एक सय चाहिँ उको हो राख्दै राख्दै पाँच कसको छ यो दुई भाग लाउनु पर्छ है फेरि गाइस हामीले बाँस बोकेर दुःख गरेर आफ्नै होइन तागत लाएर होइन दुःख गरेर कमाएको पैसा यति हो गाइस होइन बाँस बोकेर एकसठी घर प्रितम भन्ने पचपन्न पचपन्न रुपियाँले एकसठीवटा चाहिँ दुईजनाको हजुर दुईजना यति आएको कति दिन हो सरेको हामीले दुई दिन भनौँ न दुई दिन चाहिँ फुल दुई दिन एक बिहान काम गर्नु चाहिँ सजिलो हेर्नु छ गाइस होइन एकदम दुःख रहेछ होइन जोस अब दुःख बुझिँदैछ जोस भाइहरूले गाउँमै आफ्नै गाउँघरमा पैसा कमाएर फोकट नबस्नु भन्दा त कमसेकम यति भए पनि आयो नि भाग लाउनु त कति कति गर्छ डिभाइडै गर्नुपर्छ होइन च्यात्ने मिलेन पापाछेकै पुग्दैन क्या र पापाछेको बनाउनु पर्छ अनि ठ्याक्कै पुग्ने हो कति भागमा कति परेको छ 1650 होइन 1650 अब यो यिनीहरू दुइटालाई चाहिँ भाग लाउनु फेरि अरूले पनि पुगायो कि दुई भाइमा दुई भाइ मात्र अरूले दुःख गर्ने चाहेन गुड भइसक्यो गुड सो त्यही भयो आज चाहिँ अब भोलि अब यो चाहिँ हामी अब फागुमा जानेछौँ दिक्तेल यसको लागि खर्च पनि अब घरमा जति जहिले पनि किन मागिराख्नु भनेर हामीले चाहिँ अब यसो आफ्नै पसिनाले कमाएको पैसा लिएर जाऊँ न भनेर मात्रै हो गुड गरेछ है दुईजनाले साकेला खर्चहरू साकेला साकेला छ दिक्तेलमा ल बधाई छ यता सजिन सजिन भाइ भाइको त गाइजहरू च्यानल पनि छ होइन एसएर ब्लग होइन म पनि ब्लग बनाउँछु मेरो पनि च्यानल सब्सक्राइब गर्ने होला एसएर ब्लग छ है ओके बिस्तारै म पनि खोल्छु यता चाहिँ प्रितम हाम्रो बधाई प्रितमले पनि कमाएछ हजुर राजा जानु हुने हजुर